दार्जिलिङ पहाडमा तृणमूल कङ्ग्रेस पार्टी विस्तार गर्नुको निम्ति गत 20 जुलाई कलकत्तामा एउटा कोर कमिटी गठन गरिएको थियो। त्यो कोर कमिटीको चेयरम्यान श्री एलबी राई, कन्भेनर राज्यसभा एमपी श्रीमती शान्ता छेत्री, म स्वयं स्पोक्स पर्सन र एक्जिक्युटिभ मेम्बरहरूमा राजेन मुखिया, विष्णु गोले, आरिफ खान, निमा भुटिया, सतीश थिङ, चुङ भुटिया र कालिम्पोङको वर्तमान नगरपालिकाको भाइस चेयरम्यान श्री भीम अग्रवाल थिए। र यो कमिटीको फर्स्ट मिटिङ कलकत्तामा भएको थियो र दोस्रो मिटिङ चाहिँ आज खरसाङ बजारमा सम्पन्न भयो। र पार्टी कसरी विस्तार गर्नुपर्ने, कसरी ग्रास रुट लेभलसम्म पुग्नुपर्ने भन्ने विषय लिएर चर्चा भइसकेपछि चाहिँ पार्टीले एउटा त्यही लेभलदेखि स्टार्ट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ जिटिए स्तरीय जुन समष्टि छ, समष्टि कमिटी गठन गर्ने अनि बुथ लेभल कमिटी गठन गर्ने आजको सभाले निर्णय लियो। र यो तृणमूल कङ्ग्रेसको मेन प्यारेन्ट बडी मात्रै नभएर सँगसँगै यसको जुन चाहिँ भातृ सङ्गठनहरू छ, भातृ सङ्गठनहरू पनि यसरी नै विस्तार गरेर लानुको निम्ति एउटा निर्णय भयो। त्यसमा महिलाको लागि हामीले आजको कोर कमिटीले राज्यसभा एमपी श्रीमती शान्ता छेत्रीलाई पहाडको कन्भेनर बुथ दार्जिलिङ एन्ड खरसाङ कालिम्पोङको लागि कन्भेनर दियो भने, महिलाको निम्ति जोइन्ट कन्भेनर श्रीमती रेजिना गुरुङ मङ्पूबाट हुनुहुन्छ, उहाँलाई सघाउनुको निम्ति रेजिना गुरुङ, युथको जो हाम्रो वर्तमान प्रेसिडेन्ट छ श्री विष्णु गोलेज्यू, उहाँलाई दुवै कालिम्पोङ जिल्ला अनि दार्जिलिङको यो दार्जिलिङ जिल्लाको यो पहाडी क्षेत्र उहाँलाई जिम्मा दिएको छ। त्यसरी नै हाम्रो माइनोरिटी सेल छ, माइनोरिटी सेल पहिलाबाट पनि थियो, केही इनएक्टिभ थियो, त्यसलाई एक्टिभेट गर्नको निम्ति आजदेखि जिम्मावारी छन् हाम्रो खरसाङबाट हाम्रो कोर कमिटी सदस्य श्री आरिफ खानलाई दिएको छ भने, त्यसरी नै हाम्रो ट्रेड युनियन बहुतै भाइटल हाम्रो एउटा फन्डल अर्गनाइजेसन हुन्छ ट्रेड युनियन कुनै पनि पोलिटिकल पार्टीको, र हामीले आजको सभाले जो दीपक प्रधान हुनुहुन्छ खरसाङबाट उहाँलाई दिएको छ भने, साथसाथै त्यसको जिम्मेवारी म स्वयंलाई पनि हामी दुईजनालाई जोइन्टली एउटा जिम्मेवारी ट्रेड युनियन विस्तार गर्नुको निम्ति दिएको छ। त्यसरी नै हामीसँग अनअर्गनाइज सेक्टरहरू प्रशस्त छ, त्यो अनअर्गनाइज सेक्टरहरू अर्गनाइज गर्नुको निम्ति चाहिँ कोर कमिटी सदस्य श्री प्रदीप प्रधानलाई यसको जिम्मेवारी दिएको छ। त्यसरी नै हामीसँग वेस्ट बेङ्गल तृणमूल कङ्ग्रेस सेकेन्डरी टिचर्स एसोसिएसन छ, प्राइमेरी टिचर एसोसिएसन छ, त्यसरी नै हामीसँग इम्प्लोइज युनियनहरू छ, स्टेट गभर्मेन्टको इम्प्लोइज युनियनहरू छ, यो युनियनहरू सबैलाई हामीले सबै क्षेत्रबाट यिनीहरूलाई पनि हामीले सशक्त बनाएर लानुको निम्ति चाहिँ आजको सभाले चाहिँ निर्णय लिएको छ। तपाईँहरूको यो जुन चाहिँ कार्यक्रम चाहिँ कहिले पनि सुरु गर्नुहुन्छ? कार्यक्रम हाम्रो त अस्तिदेखि सुरु भइसकेको थियो, तर कोर कमिटीको मिटिङलाई हामीले वेट गरिरहेको थियो, र पनि हाम्रो कार्यक्रम त सुरु भइसक्यो। जस्तै हाम्रो यहाँ दार्जिलिङ बजारमा टाउन कमिटी थिएन, त हामीले केही दिन अगाडि 3 तारिकको दिन टाउन कमिटी गठन गऱ्यौँ, यो पूर्ण भएको छ। अलरेडी दार्जिलिङको कुरा गर्नु हो भने अनि खरसा के भयो बिजनबारी ब्लक हाम्रो अलरेडी गठन भइसकेको छ, सुकिया पोखरी ब्लक गठन भइसकेको छ। अब हामी जिटिएको कन्स्टिट्युएन्सी लेभल र बुथ लेभल विस्तारमा चाहिँ हामी जाँदैछौँ। तपाईँले साङ्गठनिक कार्यक्रम गर्नुको लागि चाहिँ कस्तो खालको कन्सेप्ट लिएर जानुहुन्छ सर जनताको समक्ष? हामी विशेष हामी जान्छौँ कि विशेष हाम्रो पहिलादेखिको हाम्रो विकास सबैजना यहाँ चाहिँ अब ठुल्ठुलो कुरा गर्नेहरू मात्रै छन्, लङ टर्म पोलिटिकल सल्युसन, पर्मानेन्ट पोलिटिकल सल्युसन। त्यो लङ टर्म पोलिटिकल सल्युसन भनेको के हो, पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र परिभाषाभित्र के आउँछ त्यो जनतालाई केही क्लियर गर्दैन। अनि अर्कोतिर हो भने हाम्रो डेलीको जुन चाहिँ समस्याहरू छ त्यो समस्या पहाडमा थाक भइसक्यो, चाहे त्यो बेकारीको समस्या होस्, चाहे त्यो बाटोघाटोको समस्या होस्, चाहे शिक्षाको समस्या होस्, चाहे त्यो हेल्थ सेक्टरको समस्या होस्, यो समस्याहरू चाहिँ कसले बुझिदिनु? लङ टर्म पोलिटिकल सल्युसन कहिले हुने? लङ टर्म पोलिटिकल सल्युसन भनेको के हो?
पर्मनेंट पोलिटिकल सल्युसन भनेको के हो लङ टर्म पोलिटिकल हिज आजभन्दा एक डेढ वर्ष अगाडि यहाँ हाम्रो निरज जिम्बाज्यूले नै अहिलेको चाहिँ विधायक हुनुहुन्छ बिजेपीको दार्जिलिङको उहाँले एज स्पोक्स पर्सन अफ जिएनएलएफ हुँदाखेरि उहाँले भन्नुभएको थियो कि जिटिए खारिज हुन्छ अब कलकत्ता हाइकोर्टमा हामीले केस हालेको छौँ अब त्यो अन्तिम चरणमा छ भनेर अब त्यो खारिज भयो भने फेरि डिजिएसयु हुन्छ भन्दै अब लङ टर्म पोलिटिकल सल्युसन भनेको त्यही हो कि के हो यो अहिलेसम्म डिफाइन यहाँ भएको छैन तर यो दुईवटा लडाइँभित्र यो सोचको लडाइँभित्र चाहिँ यहाँ जनता चाहिँ पिसिँदैछ आम जनता चाहिँ जुन दैनिक समस्या छ त्यो समस्याले पिसिँदैछ त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यही चिजहरूलाई लिएर जनता समक्ष जान्छौँ तपाईँहरू पनि अन्य पार्टीहरू जस्तो गोर्खाल्यान्ड र युटीको कुरा लिएर नै जानुहुन्छ जनता समक्ष होइन हामी मैले भने त हाम्रो समस्या चाहिँ हाम्रो जुन चाहिँ भनाइ छ त्यो चाहिँ व्यवहारिक राजनीति हो हामी भावनासँग जोडेको छैन हामी व्यवहारिकतामा जे पनि काम गर्छौँ व्यवहारिकतामा काम गर्छौँ जे व्यवहारिक हुन्छ हामी त्यो लिएर जान्छौँ